आज हामी यस भिडियो मार्फत हिटलरको नरसंहारको विषयमा त्यसको इतिहास र यथार्थको विषयमा जानकारी लिन गइरहेका छौँ। हिटलरको नरसंहारलाई होलोकोस्टको नामले बुझ्ने गरिन्छ, जसलाई सोहोको नामले पनि बुझ्ने गरिन्छ। तर हिटलरले भने यसलाई सोहो वा होलोकोस्ट नभनेर फाइनल सोलुसन भन्ने गर्दथे। मानव इतिहासकै सबैभन्दा भयङ्कर नरसंहारहरूमध्ये एक हो हिटलरको होलोकस्ट पनि। हिटलरले दोस्रो विश्वयुद्धको समयमा 60 लाख यहुदीहरू र अन्य 50 देखि 60 लाखकै हारारीमा मानिसहरू मारेका थिए। भन्नुको अर्थ हो, जम्मा जम्मी हिटलरले दोस्रो विश्वयुद्धको समयमा 1 करोड 10 लाखदेखि लिएर 1 करोड 20 लाखको सङ्ख्यामा सामूहिक नरसंहार गरेका थिए। हिटलरको होलोकोस्टको प्रमुख दुई कारणहरू रहेका छन्, जसमध्ये पहिलो कारण हो एन्टिसेमिटिजम अर्थात् यहुदी विरोधी विचारधारा। यहुदी विरोधी विचारधाराको जन्म आजभन्दा लगभग 2000 वर्ष अघि नै भइसकेको थियो। आजभन्दा 2000 वर्ष अघि युरोपमा एकमात्र प्रचलित धर्मको रूपमा रहेको थियो यहुदी धर्म अर्थात् यहुदीहरूको धर्म ज्युज। आजभन्दा 2021 वर्ष अघि यहुदीहरूले जिसस क्राइस्टलाई सुलीमा चढाइदिएका थिए। त्यसपछि जिसस क्राइस्टको नाममा युरोपमा अर्को धर्मको स्थापना हुन पुग्यो, जसलाई इसाई धर्म अर्थात् क्रिस्चियनिटी भन्ने गरिन्छ। त्यसै कारण इसाई धर्म मान्ने रोमन सम्प्रदायका मानिसहरूले आफ्नो मसिहा जिसस क्राइस्टलाई यहुदीहरूले हत्या गरेको ठान्दथे, जसले गर्दा जिसस क्राइस्टलाई आफ्नो आदर्श मान्नेहरू अर्थात् इसाई धर्मावलम्बीहरूको नजरमा समस्त यहुदीहरू हत्याराहरू रहेका थिए। त्यसै कारण यहुदीहरूलाई युरोपभर समय समयमा हत्या, हिंसा तथा विभिन्न किसिमले प्रताडित गर्ने गरिन्थ्यो। यहुदीहरूलाई लोभी, शोषक, देशद्रोही भन्दै बदनाम गर्ने गरिन्थ्यो, जसलाई एन्टिसेमिटिजम अर्थात् यहुदी विरोधी विचारधारा भन्ने गरिन्छ। तत्कालीन समयमा यहुदीहरूको मुख्य भूमि थियो वर्तमान इजरायल। आजभन्दा 2000 वर्ष अघि पनि यहाँ एक इजरायल नामको क्षेत्र रहेको थियो, जहाँ यहुदीहरू बसोबास गर्ने गर्दथे। तर रोमन साम्राज्यले उक्त क्षेत्रमाथि पटक पटक आक्रमण गरेपछि यहुदीहरू आफ्नो मुख्य भूमि छाडेर संसारभर छरिन बाध्य भए। त्यसपछि रोमन सेनाले यहुदीहरूको पवित्र मन्दिर टेम्पल माउन्ट पनि ध्वस्त गरिदिए। टेम्पल माउन्टको एउटा पर्खाल भने सुरक्षित रह्यो, जसलाई आफ्नो पवित्र स्थल मान्दै संसारभरको यहुदीहरू आज पनि त्यहाँ पुग्ने गर्दछन्। यहुदीहरू विश्वभर छरिएर रहेका थिए। यहुदीहरू तपाईँ हाम्रो छिमेकी देश भारतसम्म पनि आइपुगेका थिए। यिनीहरू जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ एन्टिसेमिटिजमको सामना गर्न पर्यो, जुन सिलसिला हजारौँ वर्षसम्म चलिरह्यो। जब 19औं शताब्दीमा फ्रान्समा नेपोलियन बोनापार्टको उदय भयो, तब नेपोलियन तथा अन्य युरोपियन देशका राजाहरूले मिलेर एन्टिसेमिटिजमको विरोधमा कानुन बनाए। लामो समयदेखि भइरहेको यहुदीहरूमाथिको अन्यायलाई उनीहरू रोक्न चाहन्थे। त्यसै कारण नेपोलियन तथा अन्य युरोपियन देशहरूले एन्टिसेमिटिजममाथि प्रतिबन्ध लगाइदिए। तर एन्टिसेमिटिजम एक राजनीतिक विषय मात्र थिएन, यो एक धार्मिक विषय पनि थियो। जब कुनै पनि विषयमा धर्म जोडिन्छ भने त्यसमा सोच विचार भन्दा पनि बढी भावना जोडिएको हुन्छ। त्यसै कारण एन्टिसेमिटिजमको विरुद्धमा बनाइएको कानुन त्यति धेरै प्रभावकारी ढङ्गले लागू हुन भने सकेन। त्यसै कारण युरोपको विभिन्न क्षेत्रहरूमा यहुदी विरोधी विचारधाराहरू फेरि देखा पर्न थाले। नेपोलियन सन 1804 सत्तामा आएका थिए र 1814 फ्रान्सको सम्राट बने। नेपोलियनको समयमा एन्टिसेमिटिजममाथि प्रतिबन्ध लगाइयो। हिटलर त सन 1889 अस्ट्रिया हङ्गेरीको एक गरिब परिवारमा जन्मिएका थिए। उनको बाल्यकाल गरिबीमै बितेको थियो। हिटलर विद्यार्थी कालदेखि नै जर्मन राष्ट्रवादबाट एकदमै प्रभावित रहेका थिए। त्यसै कारण उनी सन 1913 जर्मन सेनामा भर्ती हुन आए, तर उनी सेनाको निमित्त अयोग्य ठहरिए। जब सन 1914 प्रथम विश्वयुद्ध छेडियो, तब उनी जर्मन सेनामा भर्ती भए। सन 1914 सुरु भएको प्रथम विश्वयुद्ध 4 वर्षपछि अर्थात् सन 1918 आएर समाप्त भयो, जुन प्रथम विश्वयुद्धमा जर्मनी
पराजित बन्न पुग्यो। प्रथम विश्वयुद्धमा जर्मनी पराजित भयो र प्रथम विश्वयुद्धमा ब्रिटेन विजयी बन्यो। प्रथम विश्वयुद्ध ब्रिटेनले जित्नुमा यहुदीहरूको पनि ठूलो हात रहेको थियो, किनकि सन 1817 ब्रिटिस सरकार र यहुदी बीच एक सम्झौता भएको थियो जसलाई बाल्फोर डिक्लारेसन भन्ने गरिन्छ। बाल्फोर डिक्लारेसनको मुताबिक प्रथम विश्वयुद्धमा यहुदीहरूले ब्रिटेनलाई आर्थिक सहयोग गर्नुपर्ने हुन्थ्यो, किनकि यहुदीहरू ठुला ठुला व्यापारीहरू रहेका थिए, धनाढ्यहरू रहेका थिए। प्रथम विश्वयुद्धको समयमा ब्रिटेनलाई अत्यधिक पैसाको खाँचो परेको थियो, जुन अब यहुदीहरूसँग मात्रै रहेको थियो। बाल्फोर डिक्लारेसनको मुताबिक यदि ब्रिटेनले प्रथम विश्वयुद्ध जितेको खण्डमा र अटोमन साम्राज्यमाथि आफ्नो नियन्त्रण भएको खण्डमा यहुदीहरूको निमित्त एक नयाँ देश प्यालेस्टाइनमा इजरायल भन्ने देश दिने ब्रिटिसहरूले वचन दिएका थिए, किनकि दोस्रो विश्वयुद्ध अघिसम्म पनि यहुदीहरूको आफ्नो भन्ने कुनै देश थिएन। यिनीहरू जनजातिको रूपमा संसारभर भौतारिने गर्दथे। ज्ञान बुद्धि र धन भए पनि यहुदीहरूलाई मानिसहरू कुकुरलाई जस्तो व्यवहार गर्ने गर्दथे। त्यसै कारण यहुदीहरू पनि चाहन्थे कि आफ्नो भन्ने कुनै देश होस्, जहाँ आफ्नो सरकार होस्, जसले यहुदीहरूको भलाइ सोचोस्, विश्वभर रहेका यहुदीहरूको निमित्त बोलिदिने र लडिदिने सरकार र आफ्नो दूतावास पनि होस्। ब्रिटिस सरकारले यहुदीहरूसँग गरेको बाल्फोर डिक्लारेसनको कारण ब्रिटेनलाई यहुदीहरूबाट अत्यधिक पैसा प्राप्त भयो, जसले गर्दा ब्रिटिस सेना मजबुत एवं शक्तिशाली बन्न पुग्यो। ब्रिटिस सेना शक्तिशाली बन्ने बित्तिकै प्रथम विश्वयुद्धमा जर्मनी पराजित बन्न पुग्यो। त्यसै कारण प्रथम विश्वयुद्धमा आफू पराजित हुनुमा जर्मनीले यहुदीहरूलाई जिम्मेवार ठान्दथ्यो। प्रथम विश्वयुद्धमा जर्मनी पराजित भएपछि जर्मनीमाथि अपमानजनक बसिलिजको सन्धि लादियो, जुन सन्धिले जर्मनीलाई कङ्गाल र अपाङ्ग बनाइदियो। किनकि बसिलिजको सन्धि यति अपमानजनक रहेको थियो कि जसको मुताबिक प्रथम विश्वयुद्धको सम्पूर्ण दोषी जर्मनीलाई करार गर्दै विश्वयुद्धमा भएका सम्पूर्ण क्षतिको पूर्ति अब जर्मनी एक्लैले गर्नुपर्ने भयो। त्यसको अलावा जर्मनीको सैनिक सङ्ख्यामा पनि व्यापक कटौती गरियो, पनडुब्बी राख्न प्रतिबन्ध लगाइयो, ट्याङ्कहरूको सङ्ख्यामा पनि व्यापक कटौती गरियो। साथै उक्त सन्धिपछि जर्मनीले आफ्नो समस्त उपनिवेशहरू पनि गुमाउनुका साथै आफ्नो मातृदेशको केही भूभागहरू समेत गुमाउनु परेको थियो। जर्मनीको उक्त अपमानपछि हिटलरले सेनाबाट राजीनामा दिएर राजनीतिमा आउने निधो गरे र सन् 1919 हिटलरले जर्मन वर्कर्स पार्टीमा सहभागिता जनायो। हिटलरको वाक्शक्ति एकदमै बेजोड रहेको थियो, त्यसैले उनी दुई वर्षको अन्तरालमै अर्थात् सन् 1921 जर्मन वर्कर्स पार्टीको प्रमुख बन्न पुगे। हिटलर जर्मन वर्कर्स पार्टीको प्रमुख बनिसकेपछि उनले आफ्नो पार्टीको नाम बदलेर नेसनल सोसियलिस्ट जर्मन वर्कर्स पार्टी बनाए, जसलाई नाजी पार्टी भनेर बुझ्ने गरिन्छ। सन् 1919 स्थापना भएको जर्मन वर्कर्स पार्टीको अस्तित्व सन् 1923 पनि कुनै अत्तोपत्तो थिएन, तर जब 1923 नोभेम्बर 8 नाजी पार्टीका कार्यकर्ताले बियर हल पचको घटना घटाए, तब नाजी पार्टीको उक्त घटना राष्ट्रव्यापी बन्न पुग्यो र नाजी पार्टी पनि राष्ट्रव्यापी बन्न पुग्यो। बियर हल पचको घटनापछि हिटलर 5 वर्षको निम्ति जेल गए। भलै उनी 9 महिनामै रिहा भए त्यो अलग कुरा हो। हिटलर जेलमा रहँदा उनले समयको सदुपयोग गर्दै मेन क्याम्प भन्ने पुस्तक लेख्न सुरु गरे। उक्त पुस्तकमा हिटलरले यहुदी विरोधी विचारधारा दिए। त्यसको साथै उक्त पुस्तकमा हिटलरले नस्लीय समाजको निर्माणको विषयमा पनि बहुत कुछ लेखेका थिए। हिटलरको नाजी विचारधारा अनुसार नर्डिक जर्मन आर्यन नस्लका मानिसहरू मात्रै मानिस हुन्। संसारमा जिउने, बच्चा जन्माउने र शासन गर्ने अधिकार केवल उनीहरूलाई मात्रै रहेको छ भन्ने नाजी विचारधारा रहेको थियो। त्यसै कारण हिटलर यहुदीहरूलाई सकेसम्म मार्न चाहन्थे, नसके लखेट्न चाहन्थे, किनकि हिटलरको रेसियल आइडियोलोजीमा सबैभन्दा माथि निलो आँखा भएका र खैरो कपाल भएका नर्डिक जर्मन आर्य नस्लका मानिसहरूलाई राखिएको थियो भने सबैभन्दा मुनि निच तथा तुच्छ श्रेणीमा यहुदीहरूलाई राखिएको थियो।
भने बीचमा बाँकी 50 वटा सम्प्रदायका मानिसहरूलाई अटाएका थिए, किनकि हिटलरले 52 वटा सम्प्रदायका श्रेणीहरू बनाएका थिए। वास्तवमा भन्नुपर्दा हिटलरको नस्लवादी विचारधारा चार्ल्स डार्विनको सिद्धान्तमा आधारित रहेको थियो। चार्ल्स डार्विनले भनेका छन्, इट इज नट द स्ट्रङ्गेस्ट अफ द स्पेसिस द्याट सर्भाइभ्स नट द मोस्ट इन्टेलिजेन्ट द्याट सर्भाइभ्स इट इज द वन द्याट इज द मोस्ट एडेप्टेबल टु चेन्ज। अर्थात् पृथ्वीमा त्यही प्राणीहरूको अस्तित्व लामो समयसम्म रहन सक्छ जो शक्तिशाली एवं बुद्धिमान भन्दा पनि समयसँगै परिवर्तन हुने दायित्व वहन गर्न सक्दछ। हिटलर 5 वर्षको निमित्त जेल गए तापनि उनी 9 महिनापछि रिहा भए। जेलबाट रिहा भएपछि हिटलरले नाजी पार्टीको एकदमै प्रचार प्रसार गर्न थाले। हिटलर एकदमै प्रखर वक्ता भएको कारणले गर्दा जर्मनीका जनताहरू पनि बिस्तारै नाजी पार्टीतर्फ आकर्षित हुन थाले, किनकि प्रथम विश्वयुद्धको पराजयपछि जर्मनीले जुन अपमानजनक भर्सिलिसको सन्धिमा हस्ताक्षर गर्नु परेको थियो त्यसको सम्पूर्ण दोष हिटलर तत्कालीन सरकार विमा रिपब्लिकलाई दिने गर्दथे। हुन पनि ट्रिटी अफ वर्साईमा जर्मन सेनाले नभएर तत्कालीन सरकार विमा रिपब्लिकले हस्ताक्षर गरेको थियो र सन् 1929 निर्वाचनमा विमा रिपब्लिक पुनः सरकारमा आयो र सन् 1929 नै ग्रेट डिप्रेसन अर्थात् आर्थिक मन्दी पनि सुरु हुन गयो। जर्मनीमा आर्थिक मन्दीको कारण बेरोजगारी र भोकमरीको स्थिति सिर्जना भयो। त्यसको सम्पूर्ण दोष पनि हिटलरले जर्मनीका तत्कालीन सरकार विमा रिपब्लिकलाई लगाउन थाल्यो। अब हिटलरले अपमानजनक भर्सिलिसको सन्धि र आर्थिक मन्दीको सम्पूर्ण दोष तत्कालीन सरकार विमा रिपब्लिकलाई निरन्तर रूपमा लगाउन थालिसकेपछि बिस्तारै जनताको ध्यान पनि नाजी पार्टीतर्फ आकर्षित हुन थाल्यो। त्यसैले हिटलर आफ्नो वाक्शक्तिकै माध्यमद्वारा सन् 1933 निर्वाचनमा जर्मनीको चान्सलर बन्न सफल भए र त्यसको केही महिनामै उनले इनाब्लिङ एक्ट पारित गराए। अर्थात् हिटलर सन् 1933 जनवरी 30 जर्मनीको चान्सलर बने र सन् 1933 मार्च 23 इनाब्लिङ एक्ट पारित गराएर जर्मनीको तानाशाह बने। यदि तपाईँहरू हिटलरको बारेमा सम्पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ, उनको उत्थानदेखि पतनसम्मको जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। तर यस भिडियोमा हामी हिटलरको नरसंहारको विषयमा हलोकस्टको विषयमा जानकारी लिन गइरहेका छौँ। हिटलर सन् 1933 जनवरी 30 सत्तामा आएपछि उनले जर्मनीमा कन्सन्ट्रेसन क्याम्पहरू निर्माण गर्न सुरु गरे। हिटलरले सबैभन्दा पहिला जर्मनीको डकाउमा कन्सन्ट्रेसन क्याम्पको निर्माण गरे। यो डकाउ कन्सन्ट्रेसन क्याम्पको तस्बिर हो। यो क्याम्प सबैभन्दा लामो समयसम्म सञ्चालनमा आएको थियो, अर्थात् झन्डै 12 वर्षसम्म सन् 1933 1945 सञ्चालनमा आएको थियो, जसमा लगभग 188,000 कैदीहरू राखिएका थिए। सुरुवातमा डकाउ कन्सन्ट्रेसन क्याम्प एक राजनैतिक कैदीबन्दीहरूको निमित्त निर्माण गरिएको थियो। सन् 1933 मार्च 22 सञ्चालनमा आएको डकाउ कन्सन्ट्रेसन क्याम्पमा त्यसको 2 महिनाको अन्तरालमै अर्थात् सन् 1933 जुलाईसम्ममा 27,000 मानिसहरूलाई कैदी बनाइएको थियो, ताकि जर्मनीमा हिटलर तथा उनको नाजी पार्टीलाई कसैले पनि विरोध गर्न नपाओस् गर्न नसकोस्। आफ्नो विरोधीहरू जति सबैलाई जेलमा कोचिसकेपछि हिटलरले आफ्नो नस्लीय विचारधाराहरूमाथि काम गर्न सुरु गरे। सन् 1933 अक्टोबर 4 द एडिटरसिप ल पारित गराए र यहुदीहरूको सम्पूर्ण मिडियाहरूमाथि प्रतिबन्ध लगाइदिए। जर्मनीमा एडिटरसिप ल लागू भइसकेपछि अब जर्मनीमा प्योर आर्य नस्लका मानिसहरूभन्दा बाहेक बाँकी कसैले पनि पत्रकारिता गर्न नपाउने भयो। अब हिटलरको मान्छेहरूले बाहेक कसैले पनि पत्रकारिता गर्न नपाउने भयो एडिटरसिप लको कारणले गर्दा। सन् 1935 सेप्टेम्बर 15 हिटलरले न्युरेमबर्ग ल पारित गराए, जुन एकदमै नस्लवादी र यहुदी विरोधी कानुन रहेको थियो। न्युरेमबर्ग लजको अनुसार नाजी पार्टीले यहुदीहरूमाथि अनेक थरीको प्रतिबन्धहरू लगाइदिएका थिए। अब यहुदीहरूले जतिसुकै धनाढ्य र विद्वान भए तापनि जर्मन महिलाहरूसँग विवाह गर्न नपाउने भयो। जर्मनीमा जति पनि यहुदीहरू सरकारी नोकरी गर्ने गर्दथे
उनीहरू सबैलाई रोजगारीबाट निष्कासन गरियो। अब यहुदीहरूले जर्मनीको राष्ट्रिय झण्डा पनि बोक्न नपाउने भयो। यहुदीहरूले गर्ने सम्पूर्ण व्यापार व्यवसायहरू पनि बहिष्कार गर्न थालियो। यहुदीहरूको उद्योग धन्दाहरू पनि बन्द गराइयो र यहुदीहरूसँग भएको सम्पूर्ण सम्पत्तिहरू पनि नाजी पार्टीहरूद्वारा लुट्न थालियो। जर्मनीमा जति पनि यहुदी डाक्टर तथा वकिलहरू रहेका थिए उनीहरू सम्पूर्णको लाइसेन्सहरू रद्द गराइयो। त्यसको अलावा जति पनि यहुदीहरू थिए उनीहरू सबैले आफ्नो छातीमा स्टार अफ डेभिडको सिम्बोल लगाउनै पर्ने हुन थाल्यो। यदि कुनै पनि यहुदीले स्टार अफ डेभिडको सिम्बोल लगाउन इन्कार गरेको खण्डमा उनीहरूलाई कडाभन्दा कडा सजाय दिने गरिन्थ्यो। त्यति मात्रै नभएर यस न्युरेमबर्ग ल लागू गरिएपछि यहुदीहरूको नागरिकता पनि खोसियो। उनीहरूको मतदान गर्ने अधिकारमाथि पनि प्रतिबन्ध लगाइयो। यहुदी लेखकहरूद्वारा लेखिएका सम्पूर्ण पुस्तकहरू पनि नाजी पार्टीद्वारा जलाइयो। सन् 1936 जर्मनीमा ओलम्पिक गेमको आयोजन गरिएको थियो, त्यसमा पनि यहुदी खेलाडीहरूलाई प्रतिबन्ध लगाइएको थियो। किनकि हिटलरको अर्थात् नाजी पार्टीको नस्लवादी विचारधारा अनुसार यहुदीहरू मानिसहरूमध्ये सबैभन्दा अशुद्ध मानिसहरूको सम्प्रदाय हो, जुन जर्मन नागरिकहरूको सबैभन्दा ठुलो शत्रु पनि हो। त्यसै कारण नाजी पार्टीको सोचाइमा यहुदीहरूलाई जीवित रहने कुनै अधिकार थिएन र नाजी पार्टी यहुदीहरूलाई मारेर सखाप गर्न चाहन्थे। जुन बेला नाजी पार्टीले न्युरेमबर्ग ल पारित गराए त्यो बेला जर्मनीमा यहुदीहरूको संख्या जम्मा 1% मात्रै रहेको थियो, अर्थात् जम्मा जम्मी 5,25,000 मात्रै। हिटलरले यहुदीहरूमाथि मात्रै यस्तो किसिमको अमानवीय व्यवहार गरेका थिएनन्। उनले जनजातिको रूपमा रहेका बन्जरा र अश्वेत मानिसहरूमाथि पनि त्यही व्यवहार र त्यही नीति अपनाएका थिए जुन नीति र जुन व्यवहार यहुदीहरूमाथि अपनाइएका थिए। बन्जरा तथा अश्वेत समुदायका मानिसहरूको पनि सुरु सुरुमा नागरिकताहरू खोज्दै लगियो, त्यसपछि उनीहरूको पनि संहार गर्न थालियो। त्यसै कारण हिटलरले 60,00,000 यहुदीहरूको संहार गरे भने लगभग त्यसैको अनुपातमा अन्य समुदायका मानिसहरूको पनि संहार गरेका थिए। हिटलरले सत्तामा आउने बित्तिकै जर्मनीको गुमेको साख फिर्ता गर्ने, जर्मनीको गौरवमय इतिहासलाई फर्काउने वचन दिएका थिए। त्यही अनुरूप हिटलर शक्तिमा आउने बित्तिकै भर्सिलिजको सन्धि एक एक गर्दै उल्लङ्घन गर्न थालिसकेका थिए। जर्मनीको सेनामाथि लगाइएका सम्पूर्ण प्रतिबन्धहरूलाई इन्कार गर्दै जर्मनी एक शक्तिशाली सेनाहरूको साथमा फेरि शक्तिशाली भएर खडा भयो। त्यसपछि हिटलरले भर्सिलिजको सन्धि अन्तर्गत गुमेको आफ्नो देशको भूभागहरू फर्काउन सुरु गर्यो। हिटलरले गुमेको राइनल्यान्ड क्षेत्रमाथि नियन्त्रण जमायो। त्यसपछि नाजी पार्टीले चेकोस्लोभाकियामाथि पनि नियन्त्रण जमायो। सन् 1938 नोभेम्बर 9 दिन नाजी पार्टीद्वारा नाइट अफ ब्रोकन ग्लासको घटना घटाइयो, जुन घटनामा यहुदीहरूको घरहरू, हस्पिटलहरू र स्कुलहरू र बिल्डिङहरू ध्वस्त पारियो। सन् 1938 नाइट अफ ब्रोकन ग्लासको घटनामा 7,000 जति यहुदीहरूको व्यापार केन्द्रहरू ध्वस्त पारियो र 30,000 जति यहुदीहरूलाई पक्राउ गरियो र कन्सन्ट्रेसन क्याम्पहरूमा पठाइयो। जुन घटनामा 91 भन्दा बढी यहुदीहरू मारिएका थिए त्यसको साथै नाजी आक्रमणकारीहरूले 267 यहुदीहरूको प्रार्थना भवनहरू पनि ध्वस्त पारिदिएका थिए। उक्त नाइट अफ ब्रोकन ग्लासको घटनापछि पैसावाल र धनाढ्य यहुदीहरू भागेर अन्य देश पुगे भने पैसा नभएका सर्वसाधारण यहुदीहरू भने त्राही त्राही हुँदै जर्मनी, चेकोस्लोभाकिया र अस्ट्रियामा रहिरहे र जुन जुन यहुदी विरोधी विचारधाराहरू जर्मनीमा बनाइएको थियो ती समस्त नियमहरू अस्ट्रिया र चेकोस्लोभाकियामा पनि लागू गरियो। हिटलरद्वारा कब्जा गरिएका युरोपका देशहरूमा सम्पूर्ण यहुदीहरूको पासपोर्ट जफत गर्न थालियो र नयाँ पासपोर्ट दिलाउन थालियो, जसमा अनिवार्य ढङ्गले रातो क्यापिटल लेटरमा जे लेखिएको हुने गर्दथ्यो। त्यसको अर्थ हो ज्युज अर्थात् यहुदी। यहुदीहरूको पासपोर्टमा जे यसकारणले लेखिए कि यिनीहरू देश छोडेर भाग्न नसकोस्। त्यसको साथै यहुदीहरूसँग जति पनि ड्राइभिङ लाइसेन्स रहेका थिए ती सबै नै रद्द गरियो। त्यति मात्रै कहाँ हो र यहुदीहरूलाई घरबाट बाहिर निस्किने समय पनि सुनिश्चित गरियो। दिइएको समयभन्दा अन्य समयमा बाहिर निस्केको खण्डमा कठोरभन्दा कठोर सजायको व्यवस्था गरियो। यदि लकडाउन भनेको के हो भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला।
लकडाउनको समयमा जनताको जुन अवस्था थियो ठिक त्यस्तै नै वा त्योभन्दा पनि विकराल अवस्था जर्मनी र नाजी पार्टीले नियन्त्रण गरेको देशहरूमा यहुदीहरूको भइरहेको थियो। त्यसपछि हिटलरको नियन्त्रण क्षेत्रका सम्पूर्ण यहुदीहरूलाई विशेष ठाउँमा एकत्रित गर्न थालियो, जसलाई हामी अङ्ग्रेजीमा कन्सन्ट्रेसन क्याम्प भन्ने गर्दछौँ। सन् 1939 सेप्टेम्बर 1 दिनमा आएर हिटलर अर्थात् नाजी जर्मनी र युएसएसआर अर्थात् सोभियत रसिया मिलेर पोल्यान्डमाथि संयुक्त रूपमा आक्रमण गर्दछ। ठिक त्यही दिनदेखि दोस्रो विश्वयुद्ध सुरु हुन्छ। दोहोरो आक्रमणपछि 35 दिनमा अर्थात् अक्टोबर 6 दिन पोल्यान्ड पराजित बन्न पुग्दछ। पोल्यान्ड पराजित भइसकेपछि पूर्व शर्त अनुरूप आधा पोल्यान्ड जर्मनीको नियन्त्रणमा पुग्छ र आधा पोल्यान्ड युएसएसआरको नियन्त्रणमा पुग्दछ। पोल्यान्डमाथि जर्मनीको नियन्त्रण भइसकेपछि अब हिटलरले युरोपको सम्पूर्ण देशहरूमाथि नियन्त्रण गर्न सुरु गर्दछ। सन् 1942 हिटलरले युरोपको सम्पूर्ण देशहरूमाथि ब्रिटेनलाई छाडेर सम्पूर्ण देशहरूमाथि नियन्त्रण जमायो। कसरी किन भन्ने सम्पूर्ण जानकारी लिने चाहना भएदेखि मेरो यो दोस्रो विश्वयुद्धको बारेमा बनाइएको भिडियोहरू हेर्नुहोला। सन् 1949 सेप्टेम्बर 1 दोस्रो विश्वयुद्ध सुरु भयो। त्यसपछि हिटलरले अस्ट्रिया, चेकोस्लोभाकिया, पोल्यान्ड, लक्जमबर्ग, बेल्जियम, नेदरल्यान्ड, डेनमार्क, नर्वे, फिनल्यान्ड हुँदै फ्रान्समा समेत जर्मनी अर्थात् नाजी पार्टीको नियन्त्रण हुन पुग्यो। यता युरोपको दक्षिणतर्फ युगोस्लाभिया, अल्बानिया र ग्रिसमा भने इटलीले नियन्त्रण जमायो। इटली, जर्मनी र जापान एक्सिस पावरमा रहेको थियो। इटलीको तत्कालीन शासक थिए तानासाई बेनिटो मुसोलिनी, जो हिटलरको घनिष्ठ मित्र थिए। त्यसपछि बल्गेरिया, रोमानिया र हङ्गेरी पनि जर्मनीको समर्थनमा आए। जर्मनी कति शक्तिशाली थियो भन्ने कुरा यसैबाट अनुमान लगाउन सकिन्छ कि केवल 3 वर्षभित्रमा हिटलरले ब्रिटेनलाई छाडेर सम्पूर्ण युरोपमाथि नियन्त्रण जमायो। त्यसपछि जर्मनीले ब्रिटेनलाई पनि यति विघ्न थाङथिलो बनाए कि जसको कारण ब्रिटेनको सम्पूर्ण उपनिवेशहरू स्वतन्त्र बन्न पुगे। अरूसँगै बर्मा, भारत, पाकिस्तान, बङ्गलादेश र नेपाल पनि। सन् 1942 जर्मनीले ब्रिटेनलाई छाडेर समस्त युरोपमाथि नियन्त्रण जमायो। त्यसपछि विश्राम लिए पनि हुने थियो हिटलरले वा जर्मनीले, तर जर्मनी अब युएसएसआर तर्फ पो अघि बढ्न थाल्यो। जबकि जर्मनी र युएसएसआर दुवै देश मिलेर नै सन् 1939 सेप्टेम्बर 1 पोल्यान्डमाथि आक्रमण गरेको थियो। अब सन् 1942 सन् 1944 अर्थात् 2 वर्षमा नाजी सेनाले युएसएसआरको यो क्षेत्रमाथि पनि नियन्त्रण जमाउन सफल भयो। सन् 1933 हिटलर जर्मनीको सत्तामा आउँदा जर्मनीको भूभाग यत्रो रहेको थियो, तर सन् 1944 त हिटलरको नियन्त्रणमा यत्तिका विशाल क्षेत्र नियन्त्रणमा आइसकेको थियो। त्यसपछि भने जुन यहुदी विरोधी नियमहरू हिटलरले बनाएका थिए जर्मनीमा, उक्त नियम अब सम्पूर्ण आफ्नो नियन्त्रित क्षेत्रहरूमाथि लागू गरिदिए। अब जर्मनीमा मात्रै होइन, अब लगभग युरोपभर नै यहुदीहरूमाथि अत्याचार हुन सुरु गर्यो। सुरुमा त सम्पूर्ण युरोपीय देशहरूबाट यहुदीहरूलाई जर्मनीको कन्सन्ट्रेसन क्याम्पहरूमा ल्याउने गरिन्थ्यो। अब त पुरै युरोपभर कन्सन्ट्रेसन क्याम्पहरूको निर्माण गर्न थालियो। यी निशाना लगाइएका समस्त क्षेत्रहरू अलग अलग किसिमका क्याम्पहरू हुन्, जसमध्ये केही यातना शिविरहरू हुन् भने केही मृत्यु शिविरहरू अर्थात् डेथ क्याम्पहरू हुन्। यी क्याम्पहरू सन् 1941 लगभग सबै नै तयार भइसकेका थिए। हिटलर तथा नाजी पार्टीले यहुदीहरूलाई मात्र घृणा गर्दथे भन्ने होइन। हिटलर तथा नाजी पार्टीले यहुदीहरूको अलावा जिप्सी सम्प्रदाय तथा अश्वेत मानिसहरूलाई पनि त्यत्तिकै घृणा गर्दथे। जुन सम्प्रदायका मानिसहरू मन पराउँदैनथे हिटलरले, उनीहरू सबैलाई चर्पी सफा गर्ने, सडक तथा सडकका ढलहरू सफा गर्ने काममा खटाउने गर्दथे। हिटलरले जम्मी 4 किसिमको क्याम्पहरू निर्माण गरेका थिए, जसमध्ये केही लेबर क्याम्पहरू रहेका थिए। जुन मानिसहरूलाई लेबर क्याम्पहरूमा ल्याउने गरिन्थ्यो, उनीहरूलाई रात दिन मेसिन जस्तो काममा खटाउने गरिन्थ्यो। तर उनीहरूलाई खानको निमित्त
केही पनि दिइँदैनथ्यो किनकि नाजी पार्टी चाहन्थेकी यिनीहरू काम गर्दा गर्दै मरुन्। केही क्याम्पहरू भने त्यस्तो उद्देश्यले निर्माण गरिएको थियो कि जुन क्याम्पहरूमा हिटलरले नियन्त्रण गरेका देशहरूका सेनाहरूलाई कैदीबन्दी बनाएर राख्ने गरिन्थ्यो र केही ट्रान्जिट क्याम्पहरूको निर्माण गरिएका थिए जहाँ अत्यधिक कैदीहरूलाई एकै ठाउँमा कोच्ने गरिन्थ्यो जुन एकदमै फोहोर दुर्गन्धित एवं खचाखच हुने गर्दथ्यो जुन कन्सन्ट्रेसन क्याम्पहरूभन्दा खासै फरक हुन्थेन। र केही क्याम्पहरू कन्सन्ट्रेसन क्याम्पहरू रहेका थिए अर्थात् डेथ क्याम्पहरू रहेका थिए जहाँ कैदीबन्दीहरूलाई एकैसाथ संहार गर्ने गरिन्थ्यो। हिटलरले युरोपभर यसरी क्याम्पहरू त्यो पनि अलग अलग किसिमको क्याम्पहरूको निर्माण गर्नुको औचित्य थियो। हिटलर चाहन्थ्यो कि ज्युज जिप्सी अश्वेत रोमा सर्भ चेक अपाङ्ग मन्दबुद्धि अर्थात् सुस्त मनस्थितिका मानिसहरू समलैङ्गिक तथा अपराधी मानिसहरूलाई जीवित रहने कुनै पनि अधिकार नरहेको ठान्दथे। त्यसै कारण नाजी पार्टीले यी समस्त मानिसहरूलाई कन्सन्ट्रेसन क्याम्पहरूमा कोचिदिएका थिए किनकि हिटलर चाहन्थे कि यी समस्त मानिसहरूको हालत खराबभन्दा खराब हुन आवश्यक छ जसको निमित्त हिटलरले होलोकस्टको बाटो रोजेका थिए जसलाई इतिहासले होलोकस्ट भने तापनि हिटलर भने यसलाई फाइनल सल्युसन मान्ने गर्दथे। होलोकस्ट शब्द ग्रिक भाषाको दुई शब्दहरू मिलेर बनेको हो होलोस र कुतोस जसमा होलोसको अर्थ हुन्छ टोटल अर्थात् सम्पूर्ण र कुतोसको अर्थ हुन्छ बन्ड अफ अर्थात् जलाइदिनु। तसर्थ होलोकस्टको अर्थ हुन्छ सम्पूर्ण रूपमा जलाइदिनु अर्थात् सर्वनाश गरिदिनु जसलाई समग्रमा हामी सामूहिक नरसंहार भनेर बुझे पनि हुन्छ। एडल्फ इज्मेन पनि हिटलरसँगै एउटै हाई स्कुलमा अध्ययन गरेका व्यक्ति थिए। हिटलरसँगै इज्मेन पनि आफ्ना गुरुबाट जर्मन राष्ट्रवादबाट एकदमै प्रभावित भएका थिए। पछि नाजी पार्टी सत्तामा आएपछि होलोकोस्टको सम्पूर्ण जिम्मेवारी यिनै एडल्फ इज्मेन र रेनहार्ड ह्याड्रिजलाई सुम्पिएको थियो ताकि यहुदीहरूको हत्या योजनाबद्ध ढङ्गले गर्न सकियोस्। इतिहासमा एडल्फ इज्मेनलाई नै होलोकोस्टको मुख्य योजनाकार मान्ने गरिन्छ। हिटलरले बनाएका क्याम्पहरूमध्ये सबैभन्दा भयङ्कर क्याम्प रहेको थियो अश्विट्ज क्याम्प। अश्विट्ज क्याम्पलाई इतिहासकै भयङ्कर क्याम्प यसकारणले मान्ने गरिन्छ कि यो क्याम्पमा सबैभन्दा बढी मानिसहरूलाई कोचिएको थियो। मैले अघि नै भनिसकेको छु कि सन् 1942 सम्पूर्ण युरोपभर जर्मनीको नियन्त्रण भइसकेको थियो तसर्थ उनले आफ्नो नियन्त्रण रहेको समस्त देशहरूमा आफूलाई मन नपर्ने आफूले तुच्छ घोषित गरेका यहुदीहरू अश्वेतहरू र अन्य फिरन्ते समुदायहरूलाई रेलहरूमा खाँदेर यस अश्विट्ज क्याम्पमा ल्याएर कोच्ने गर्दथे। तस्विरमा हेर्दा यो अश्विट्ज क्याम्प सानो जस्तो देखिए तापनि यो विशाल रहेको थियो। अश्विट्ज क्याम्पमा जम्मा जम्मी 13 लाख मानिसहरू कोचिएको थियो। यिनीहरूको काम भनेको बिना भोजन रात दिन मेसिन जस्तो काममा घोटिनु हुन्थ्यो। भोजनको अभावमा क्याम्पका मानिसहरूको अवस्था अस्थिपञ्जर जस्तो बनिसकेको हुन्थ्यो। अश्विट्ज क्याम्पबाट जम्मा जम्मी 928 जना मानिसहरू मात्रै भाग्नको लागि सफल भएका थिए। कतिपय मानिसहरू भोकमरीको कारण मर्ने गर्दथे, कतिपय मानिसहरू रोगले मर्ने गर्दथे र काम गर्नमा अशक्त मानिसहरूलाई भने ग्यास च्याम्बरमा लगेर विषाक्त ग्यासको प्रयोगद्वारा मार्ने गरिन्थ्यो। अश्विट्ज क्याम्पमा रहेका 13 लाख मानिसहरूमध्ये 2 लाख मानिसहरूलाई मात्रै दोस्रो विश्वयुद्धपछि जीवित रूपमा उद्धार गरिएको थियो। बाँकी 11 लाख मानिसहरूको मृत्यु यसै क्याम्पभित्र भएको थियो। हिटलरले गैर नर्डिक जर्मन आर्य नस्लका मानिसहरूमाथि गरेको अत्याचारले जो कोहीको पनि मुटु काप्ने गर्दछ। त्यसैले गर्दा एक्सट्रिम नेसनलिस्टहरू पनि सही होइनन् रहेछ भन्ने पुष्टि भयो। यो चप्पललाई हेर्नुहोस् जुन एकै दिनमा हिटलरले ग्यास च्याम्बरमा हालेर सखाप पारेका मानिसहरूको चप्पलहरू हुन्। हिटलर तथा नाजी पार्टीले तुच्छ ठानेका सम्प्रदायलाई मार्नको निमित्त यस्ता ग्यास च्याम्बरहरूमा हाल्ने गरिन्थ्यो र बाहिरबाट ढोका थुनेर भित्र भने विषाक्त ग्यास छोड्ने गरिन्थ्यो जसको कारण ग्यास च्याम्बरमा रहेका समस्त मानिसहरू सखाफ हुने गर्दथ्यो।
केही समयपछि मानिसहरूको लासको थुप्रो उनीहरूको जुत्ता चप्पलको स्थितिमा थुप्रिएको हुने गर्दथ्यो। यो दृश्य एउटा डेथ क्याम्पको घटना हो। यस्ता क्याम्पहरू त हिटलरले युरोपभर अनेकौँ निर्माण गरेका थिए। जहाँ जहाँ हिटलर तथा नाजी पार्टीको नियन्त्रण रहेका थिए त्यहाँ त्यहाँ यस्ता कन्सन्ट्रेसन क्याम्प तथा डेथ क्याम्पहरूको निर्माण गरिएका थिए। यो अस्विच क्याम्प हो जुन हिटलरले बनाएको सबैभन्दा भयङ्कर क्याम्पहरूमध्ये एक हो, जसभित्र कन्सन्ट्रेसन तथा डेथ क्याम्प दुवै नै रहेका छन्। जसभित्र रहेका 13 लाख कैदीबन्दीहरूमध्ये 11 लाख कैदीबन्दीहरू मारिएका थिए। यही अस्विच क्याम्पमा नाजी साइन्टिस्टहरूले कैदीबन्दीहरूमाथि अनेकन साइन्टिफिक एक्सपेरिमेन्टहरू गरेका थिए। नाजी मेडिकल एक्सपेरिमेन्टको समयमा पनि अनेकन मानिसहरू मारिएका थिए। यो अस्विच क्याम्पमा 11 लाख मानिसहरू मारिएका थिए। यो प्लाजो क्याम्पमा 80,000 मानिसहरू मारिएका थिए। यो बेल्जेक क्याम्पमा 4,50,000 लिएर 5 लाख मानिसहरू मारिएका थिए। यो सोबिबोर क्याम्पमा 1,70,000 लिएर 1,80,000 मानिसहरू मारिएका थिए। यो ट्रेबलिङ्का क्याम्पमा 8 लाखदेखि लिएर 9 लाख मानिसहरू मारिएका थिए र यो डकाउ क्याम्पमा करिब 41,000 मानिसहरू मारिएका थिए। यो डकाउ क्याम्पमा कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई बन्दी बनाइएको थियो, जुन हिटलरले सबैभन्दा पहिला बनाएका क्याम्प रहेको थियो। मैले सम्पूर्ण क्याम्पहरूमा मारिएका मानिसहरूको सङ्ख्या भनिरहेन, तपाईँहरू आफै नै यस म्यापमा निहाल्न सक्नुहुनेछ। यसरी नाजी पार्टीले यहुदीहरूको मात्रै 60 लाखको सङ्ख्यामा संहार गरेका थिए, किनकि आजभन्दा करिब 2000 वर्ष पहिले यहुदीहरूले इसाई धर्मावलम्बीहरूको मसिहा जेसस क्राइस्टलाई सुलीमा चढाइदिएका थिए र हिटलर तथा नाजी पार्टीका सम्पूर्ण कार्यकर्ताहरू इसाई धर्मावलम्बीहरू रहेका थिए। तसर्थ धर्मलाई अफिम ठान्ने कम्युनिस्टहरूलाई पनि हिटलर आफ्नो चरम शत्रु ठान्दथे। त्यसको अलावा गैर नर्डिक जर्मन आर्य नस्लका मानिसहरूलाई पनि हिटलर तुच्छ तथा मार्न युद्ध ठान्ने गर्दथे। सन् 1942सम्ममा समस्त युरोप नाजी पार्टीको नियन्त्रणमा आइसके पनि हिटलरले आफ्नो कदम अगाडि बढाउन छोडेन। त्यसपछि नाजी पार्टी युएसएसआरतर्फ अघि बढ्न सुरु गर्यो। सन् 1944सम्ममा नाजी पार्टीले युएसएसआरको मुख्य मुख्य सहरहरूमाथि नियन्त्रण जमाए तापनि सन् 1944देखि हिटलर तथा नाजी पार्टीको उल्टो गिन्ती सुरु भयो। सन् 1945सम्म आइपुग्दा त युएसएसआरको सेनाले नाजी सेनालाई पछि धकेल्दै जर्मनीको राजधानी बर्लिनसम्म पुर्यायो। पश्चिम तथा दक्षिणतर्फबाट बन्ने एलाइड फोर्सले अर्थात् अमेरिका, ब्रिटेन तथा फ्रान्सको सेनाले नाजी सेनालाई पछि धकेल्दै फेरि जर्मनीको राजधानी बर्लिनसम्म पुर्यायो। किनकि एक्सिस पावरका देशहरू, जर्मन समर्थक देशहरू जापान तथा इटली पराजित भइसकेका थिए। अब हिटलरले आफ्नो मित्र इटलीका तानासा बेनिटो मुसोलिनीको दर्दनाक मृत्यु देखेका थिए। हिटलर त्यस्तो मृत्यु मर्न चाहँदैनन् थिए। त्यसै कारण हिटलरले आफूले आफूलाई गोली हानी आत्महत्या गरिदिए। हिटलरको आत्महत्यासँगै जर्मनीले दोस्रो विश्वयुद्धमा युएसएसआरको सेनाको सामुन्ने तथा एलाइड फोर्सको सेनाको सामुन्ने आत्मसमर्पण गर्यो र दोस्रो विश्वयुद्धको अन्त्य भयो। दोस्रो विश्वयुद्धको विषयमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने मेरो यो भिडियोलाई हेर्नुहोला, जसमा मैले दोस्रो विश्वयुद्धको सम्पूर्ण जानकारीलाई समेट्ने प्रयत्न गरेको छु। सामान्यतया यस होलोकोस्टलाई हामी ज्युज होलोकोस्टको नामले बुझ्ने गर्दछौँ, किनकि हिटलरले गरेको होलोकोस्ट अर्थात् सुहामा सबैभन्दा बढी यहुदी अर्थात् ज्युजहरू सुहा भएका थिए। त्यसै कारण हामी यसलाई यहुदी नरसंहारको रूपमा पनि बुझ्ने गर्दछौँ। यो म्यापमा हामी कुन कुन देशमा कति कति यहुदीहरू मारिएका थिए भन्ने कुरालाई मोटामोटी रूपमा निहाल्न सक्दछौँ। जस्तो कि जर्मनीको 1,60,000 यहुदीहरू मारिएका थिए, पोल्यान्डको 30 लाख यहुदीहरू मारिएका थिए, युएसएसआरको 11,45,000 यहुदीहरू मारिएका थिए, रोमानियाको 3 लाख यहुदीहरू, युगोस्लाभियाको 27,000 यहुदीहरू, हङ्गेरीको 5,50,000 यहुदीहरू मारिएका थिए, चेकोस्लोभाकियाको 1,55,000 यहुदीहरू मारिएका थिए, अस्ट्रियाको 65,000 यहुदीहरू मारिएका थिए, इटलीको 8,000 यहुदीहरू मारिएका थिए, फ्रान्सको 90,000 यहुदीहरू मारिएका थिए, लक्जेमबर्गको 1,000 यहुदीहरू मारिएका थिए, बेल्जियमको 40,000 यहुदीहरू मारिएका थिए,
नेदरल्यान्डको 105,000 यहुदीहरू मारिएका थिए, डेनमार्कको 52 जना यहुदीहरू मारिएका थिए, नर्वेको 890 जना यहुदीहरू मारिएका थिए, फिनल्यान्डको 8 जना यहुदीहरू मारिएका थिए, इस्टोनियाको 1,000 जना यहुदीहरू मारिएका थिए, लात्भियाको पनि 70,000 यहुदीहरू मारिएका थिए र लिथुनियाको 1,95,000 गरी जम्मा 60,00,000 यहुदीहरू होलोकोस्टमा मारिएका थिए। यसरी पुरै युरोपभरिमा करिब 60,00,000को हारारीमा यहुदीहरू मारिएका थिए, जसमध्ये कोही ग्यास च्याम्बरमा हालेर मारिएको थियो, कोही भोकमरीको कारण मारिएका थिए, कोही बिरामी भएर मरेका थिए, कतिपयलाई भने गोलीले उडाइएको थियो, कतिपय भने पीडा सहन नसकेर आत्महत्या गर्न बाध्य बनेका थिए, किनकि कन्सन्ट्रेसन क्याम्पहरूमा यति विघ्न प्रताडना दिने गरिन्थ्यो कि मानिसहरू त्यसलाई सहनुभन्दा बरु आत्महत्या गर्न उचित ठान्दथे। होलोकोस्टको समयमा करिब 1,50,00,000 मानिसहरूलाई यी क्याम्पहरूमा कैदीबन्दी बनाइएको थियो, जसमा यहुदी, जिप्सी, अश्वेत, रोमा, सर्ब, चेक, अपाङ्ग, सुस्त मनस्थितिका मानिसहरू, समलिङ्गीहरू र अपराधीहरूलाई बन्दी बनाइएका थिए, जसमध्ये करिब 1,10,00,000देखि लिएर 1,20,00,000को हारारीमा मानिसहरू मारिएका थिए, जुन घटनालाई होलोकोस्ट अर्थात् सोहा को नामले बुझ्ने गरिन्छ। सो एक हिब्रू भाषाको शब्द हो जसको अर्थ हुन्छ बर्बादी अर्थात् सर्वनाश। हिब्रू भाषाको सोह र संस्कृत भाषाको सोहामा खासै अन्तर देखिन्न। दोस्रो विश्वयुद्ध समाप्त भएपछि 30,00,000देखि 40,00,000को संख्यामा यातना शिविरहरूबाट मानिसहरूको उद्धार गरिएको थियो। जो जसको उद्धार गरियो उनीहरूमध्ये कोही पनि फर्केर घर जाने स्थितिमा भने थिएनन्, किनकि उनीहरूमध्ये लगभग सबैले नै आफ्नो परिवारको सदस्यहरू सबै नै गुमाइसकेका थिए। त्यसमाथि पनि यी यहुदीहरूलाई होलोकोस्टको समयमा आफ्नै छिमेकीहरूले पनि अमानवीय व्यवहार गरेका थिए। तसर्थ दोस्रो विश्वयुद्धपछि युरोपमा भयङ्कर शरणार्थीको संख्या देखा पर्यो, जसले गर्दा यहुदीहरूमाथि गरिएका अत्याचारको विश्वभर निन्दा हुन थाल्यो। त्यसैकारण दोस्रो विश्वयुद्धपछि एलाइड कन्ट्रिज अर्थात् दोस्रो विश्वयुद्धका विजयी देशहरू अमेरिका, ब्रिटेन र फ्रान्सले मिलेर यहुदीहरूलाई प्यालेस्टाइनमा एक नयाँ देश इजरायल प्रदान गरे, जुन कुरा सन् 1917 यहुदी तथा ब्रिटेनबीच बाल्फोर डिक्लारेसनमै सम्झौता भएको थियो, किनकि प्रथम विश्वयुद्धकै समयमा उक्त सम्झौता भएको थियो कि यदि ब्रिटेनले प्रथम विश्वयुद्ध जितेको खण्डमा र अटोमन साम्राज्यमाथि ब्रिटेनको नियन्त्रण भएको खण्डमा यहुदीहरूको निमित्त एक नयाँ देश प्रदान गरिनेछ, जसको निमित्त प्रथम विश्वयुद्धमा धनाढ्य यहुदीहरूले ब्रिटेनलाई अत्यधिक आर्थिक सहायता प्रदान गर्नुपर्ने हुन्थ्यो। सम्झौता मुताबिक प्रथम विश्वयुद्ध ब्रिटेनले त जित्यो, तर ब्रिटेनले आफ्नो वचन पूरा गरेको थिएन, जुन वचन ब्रिटेनले दोस्रो विश्वयुद्ध जितिसकेपछि मात्रै पूरा गर्यो। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, दोस्रो विश्वयुद्ध अघि यहुदीहरू जनजातिको रूपमा थिए, यहुदीहरूको आफ्नो भन्ने देश थिएन, दोस्रो विश्वयुद्ध अघि इजरायल भन्ने देश पनि निर्माण भएको थिएन। अब सन् 1948 अर्थात् दोस्रो विश्वयुद्धपछि नयाँ देश इजरायलको जन्म गराइयो, जुन विश्वभर छरिएर रहेका यहुदीहरूको निम्ति आफ्नो घर थियो। जर्मन शासक तथा नाजी पार्टीले यहुदीहरूमाथि अमानवीय व्यवहार गरेकै हो, तर सम्पूर्ण जर्मनीहरू यहुदी विरोधीहरू थिए भन्ने चाहिँ होइन। जस्तो कि ओस्कार सिन्डलर, जो नाजी पार्टीका सदस्य थिए, उनले कैयौँ यहुदीहरूको ज्यान बचाइदिएका थिए, कैयौँ यहुदीहरूको उद्धार गरिदिएका थिए। त्यसैकारण आज पनि ओस्कार सिन्डलरलाई इजरायलमा बडो सम्मानको साथ सम्झने गरिन्छ। अब लागौँ दोस्रो विश्वयुद्धमा जर्मनी अर्थात् नाजी सेना पराजित भइसकेपछि होलोकोस्टका मुख्य जिम्मेवार व्यक्तिहरूमाथि के भयो भन्ने विषयतर्फ। हिटलर, जो नाजी पार्टीको प्रमुख थिए, उनले जर्मनी दोस्रो विश्वयुद्धमा पराजित हुने बित्तिकै आत्महत्या गरे। त्यसपछि होलोकोस्टको दोस्रो जिम्मेवार व्यक्ति एडोल्फ इस्मेन तथा हेन्ड्रिच हिमलरमध्ये हेन्ड्रिच हिमलर सजायको भागीदार हुनु अघि नै उनले पनि हिटलरले जसरी नै आत्महत्या गरे, जो जर्मन प्रहरीको प्रमुख रहेका थिए। त्यसपछि रेनहार्ड हेड्रिच, जसलाई होलोकोस्टको जिम्मेवारी सुम्पिएको थियो, उनलाई पनि युद्धको दौरानमै मारिएको थियो। त्यसपछि एडोल्फ इस्पेन
जो विश्वयुद्ध समाप्त भएपछि भागेर अर्जेन्टिना पुगेका थिए। एडल्फ इस्मैन हिटलर को विद्यार्थी कालदेखिकै साथी थियो। हिटलर र इस्मैन दुवै नै आफ्ना गुरुबाट सँगसँगै जर्मन राष्ट्रवादबाट प्रेरित भएका थिए। होलोकोस्ट को प्रमुख नै एडल्फ इस्मैनलाई मान्ने गरिन्छ। कतिपयले होलोकोस्ट को मुख्य योजनाकार हिटलरलाई नभएर यस इस्मैनलाई ठान्ने गर्दछन्। एडल्फ इस्मैन को उद्देश्य थियो युरोपबाट रहेका 1,30,00,000 यहुदीहरूलाई मारेर सिद्ध्याउने, तर उनले आधा उधी मात्रै मार्न भ्याएका थिए। उनलाई यहुदीहरूको गुप्तचर संस्था मोसादले अर्जेन्टिनाबाट नियन्त्रणमा लिएर इजरायलमा फाँसी दिएका थिए। त्यस पछाडि ह्यान्डिस मुलर, जो गेस्तापो पुलिसको प्रमुख थिए, जर्मनीमा गेस्तापो पुलिसलाई पागलहरूको समूह मान्ने गरिन्थ्यो। एकदमै पागल, क्रूर र निर्दयी यस ह्यान्डिस मुलरलाई पनि युद्धकै दौरानमा सन् 1945 बर्लिन नै मारिदिएका थिए। त्यसपछि यस ओडिलो ग्लोबोनिक पनि जर्मन प्रहरीको प्रमुख रहेका थिए। यिनले पनि दोस्रो विश्वयुद्धपछि आत्महत्या गरेका थिए। त्यसपछि यो थियोडोर इक्के, जसको कन्सन्ट्रेसन क्याम्प बनाउनुमा महत्त्वपूर्ण भूमिका रहेको थियो, जसको युद्धकै दौरानमा मृत्यु भएको थियो। यो रिचर्ड ग्लक्स, जो यातना शिविर अर्थात् कन्सन्ट्रेसन क्याम्पको प्रमुख रहेका थिए, यिनले पनि युद्धपछि आत्महत्या गरे। यी हुन् मारिया मण्डेल, जो अस्पिस क्याम्पमा महिलाहरूको कमान्डर रहेकी थिइन्, यिनलाई पनि युद्धपछि फाँसीमा लटकाइयो। यसरी मोटामोटी होलोकोस्टको महिला पुरुष गरी जम्मा जम्मी 75 प्रमुखहरू रहेका थिए, जसमध्ये लगभग सबैले या त आत्महत्या गरे या त उनीहरूलाई युद्धपछि फाँसीमा लटकाइयो। जब दोस्रो विश्वयुद्धमा जर्मनीलाई आभास भयो कि अब दोस्रो विश्वयुद्ध हामीले हार्दैछौँ, तब नाजी आर्मीले आफ्नो सम्पूर्ण डकुमेन्ट्सलाई जलाइदिएका थिए, ताकि कुनै पनि रेकर्ड शत्रुहरूले फेला पार्न नसकुन्। त्यसको अलावा दोस्रो विश्वयुद्धपछि कैयौँ मानिसहरूलाई फाँसीमा लटकाइयो र कैयौँ नाजी सेनाका प्रमुख तथा यातना शिविरसँग सम्बन्धित मानिसहरूलाई आजीवन जेलको कारावास सुनाइयो, किनकि नाजी पार्टीलाई 60,00,000 यहुदीहरू मारेको आरोप लागेको थियो। हस्त साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँहरू के भन्नुहुन्छ? हिटलर या नाजी पार्टीका कार्यकर्ताहरूमाथि जे भयो ठिकै भयो भन्नुहुन्छ कि या त अति भयो भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।